नमस्ते। आजको विषयमा मेरा चार साहित्यिक अग्रजहरूको एउटा एउटा गजल सुन्नेछौ। यहाँहरूलाई स्वागत छ। म धर्मेन्द्र तिमसिना क्षितिज एउटा गजल वाचन गर्दैछु। गजलका शिरहरू यसरी अगाडि बढ्छ। यादहरूले ब्युझाउँछन् सम्झनाले तरङ्गित बनाउँछन्। यादहरूले ब्युझाउँछन् सम्झनाले तरङ्गित बनाउँछन्। कहिले सोच्दै नसोचेका कुराले चिन्तित बनाउँछन्। यादहरूले ब्युझाउँछन् सम्झनाले तरङ्गित बनाउँछन्। कहिले सोच्दै नसोचेका कुराले चिन्तित बनाउँछन्। जसले गफ चाहिँ अङ्ग अङ्गको लगाइरहेको हुन्छ। जसले गफ चाहिँ अङ्ग अङ्गको लगाइरहेको हुन्छ। उसलाई मात्र खस्रावटले स्खलित बनाउँछन्। कहिले सोच्दै नसोचेका कुराले चिन्तित बनाउँछन्। जो रेडियो बजाउन जान्दैन मादल ठोक्छु भन्छ। जो रेडियो बजाउन जान्दैन मादल ठोक्छु भन्छ। उसैलाई काँध थापेर चिर परिचित बनाउँछन्। कहिले सोच्दै नसोचेका कुराले चिन्तित बनाउँछन्। जे गर्नु हुँदैन त्यसैमा जीवन्त हुन्छु भन्दै मान्छेहरू। जे गर्नु हुँदैन त्यसैमा जीवन्त हुन्छु भन्दै मान्छेहरू हुँदै नहुने कुरामा आफैलाई उत्प्रेरित गर बनाउँछन्। कहिले सोच्दै नसोचेका कुराले चिन्तित बनाउँछन्। पीडितको लागि आन्दोलन गर्छन् दुनो सोझ्याउँछन्। पीडितको लागि आन्दोलन गर्छन् दुनो सोझ्याउँछन्। बिचरा पीडितलाई अझ धेरै उत्पीडित बनाउँछन्। कहिले सोच्दै नसोचेका कुराले चिन्तित बनाउँछन्। यादहरूले ब्युझाउँछन् सम्झनाले तरङ्गित बनाउँछन्। हस्त धन्यवाद। नमस्ते, म अविनाश भट्टराई। आज तपाईँहरूको छ एउटा गजल र मेरो गजलको सेरहरू यसरी बढ्दछन्, अगाडि बढ्दछन्। गएको चिजबिज नफर्किने चलन मन परेन त्यही कारण मलाई मेरै मुटु झन् मन परेन। सुर्दाई, गएको चिजबिज नफर्किने चलन मन परेन त्यही कारण मलाई मेरै मुटु झन् मन परेन। यहाँ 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 आफ्नै मुटु पनि आफ्नो नहुँदो रहेछ। गएको चिजबिज नफर्किने चलन मन परेन यहाँ आफ्नै मुटु पनि आफ्नो नहुँदो रहेछ। उनको अभावमा रोकिने धड्कन मन परेन त्यही कारण मलाई मेरै मुटु झन् मन परेन। छातीभित्र लुकेको मेरो निर्बल मन फेर्नु छ। छातीभित्र लुकेको मेरो निर्बल मन फेर्नु छ। निष्ठुरी मनलाई मन पराउने यो मन परेन त्यही कारण मलाई मेरै मुटु झन् मन परेन। एउटा पट्टी बाँधिदिनुहोस् यो जिन्दगीभरि किन भित्री कुरो बोल्छन् नयन मन परेन त्यही कारण मलाई मेरै मुटु झन् मन परेन। जिन्दगीमा नयाँ पाना पल्टाउने कोसिस थियो अन्तिम सेट जिन्दगीमा नयाँ पाना पल्टाउने कोसिस थियो। पल्टायो जिन्दगीले पुरानै घनघन मन परेन त्यही कारण मलाई मेरै मुटु झन् मन परेन। गएको चिजबिज नफर्किने चलन मन परेन त्यही कारण मलाई मेरै मुटु मन परेन। धन्यवाद। नमस्ते, म ईश्वर अग्रवाल। सिकारु कविता सिकार्नु होला। शीर्षक यात्रामा मौन प्रेम। अभिषेक भाइ, यात्रामा मौन प्रेम। अविनाश सरी, भव्य साहित्यिक कार्यक्रमको रमणकबाट विदा भई घरतिरको यात्रा मनको कुनै कन्दरामा दुखी त कुनै कन्दरामा खुसी। हवाई जहाजको यात्रा प्रक्रिया सम्पन्नसँगै आफ्नो बस्ने स्थानमा पुगी सुरक्षित रहिरहँदा छेवैको सिटमा निकै सुन्दर चेहरा कि एक्लै मोबाइलसँग बसी बिहालो गर्दै थियो। लाग्थ्यो मनमा भगवान्ले पनि कहिलेकाहीँ पक्षपात गर्दा रहेछ। लाग्थ्यो मनमा भगवान्ले पनि कहिलेकाहीँ पक्षपात गर्दा रहेछन्। सबै नारीलाई त्यत्तिकै सुन्दर बनाइदिएको भए
आज यी पापी नजरलाई विभेदको दोष दिन पर्दैन। टोलाएछु सपनाको सागरमा मस्त शृङ्गारिक महल ठड्याई उनी सुन्दरीसँगै कृष्ण लीलामा लोभी मन तल्लीन। एक्कासी एयर होस्टेसको माइकिङसँगै आनन्दित मन भग्नावशेषमा परिणत। कस्तो विनम्रना निशब्द यात्रामा पनि मौन प्रेम अनि क्षणिक अटिजम प्रेम रस। धन्यवाद। राम्रो लागे लिएर जानु होला, नराम्रो लागे यही छोडिदिएर जानु होला। र मेरा गजलका शिरहरू यसरी अगाडि बढ्छन्। हाँसो खुसी लिनलाई, हाँसो खुसी लिनलाई बानी गर्नु पर्दैन, हाँसो खुसी लिनलाई बानी गर्नु पर्दैन, मुस्कुराउन त कुनै लगानी गर्नु पर्दैन, हाँसो खुसी लिनलाई बानी गर्नु पर्दैन, मुस्कुराउन त कुनै लगानी गर्नु पर्दैन, तिम्रो खुसी नै मेरो खुसी हो ए प्यारी, तिम्रो खुसी नै मेरो खुसी हो ए प्यारी, तिम्रो खुसी नै मेरो खुसी हो ए प्यारी, छड्के हेराइमा कतै तिम्रो खुसी नै मेरो खुसी हो ए प्यारी, तिम्रो खुसी नै मेरो खुसी हो ए प्यारी, छड्के हेराइमा कतै लगानी गर्नु पर्दैन, मुस्कुराउन त कुनै लगानी गर्नु पर्दैन, माया बजारमा किन्न नसकिने धातु हो, माया बजारमा किन्न नसकिने अमूल्य धातु हो, माया बजारमा किन्न नसकिने अमूल्य धातु हो, प्रेमको पुजारी हुँ म प्रेमको पुजारी हुँ, माया बजारमा किन्न नसकिने अमूल्य धातु हो, प्रेमको पुजारी हुँ म मनमानी गर्नु पर्दैन, मुस्कुराउन त कुनै लगानी गर्नु पर्दैन, हाँसो खुसी दिनलाई बानी गर्नु पर्दैन, म अन्तिम सेवाछु। तिमीले नै सिकायौ अमूल्य बनाउन माया, तिमीले नै सिकायौ अमूल्य बनाउन माया, अन्जानमा हुन्छ माया, जानी गर्नु पर्दैन, मुस्कुराउन त कुनै लगानी गर्नु पर्दैन, हाँसो खुसी लिनलाई बानी गर्नु पर्दैन, मुस्कुराउन त कुनै लगानी गर्नु पर्दैन। धन्यवाद।